मार्केट यहाँबाट अहिले हामी विकली एनालाइसिस गर्दैछौँ। मार्केट यहाँबाट घट्यो, फेरि 2200 पुग्यो, 1800 आयो, फेरि 2200 पुग्यो, 1800 आयो, फेरि 2200 पुग्यो। यो पोइन्टहरूलाई तपाईँले एकदम राम्रोसँग हेर्नु होला है। भनेपछि अबको सिग्नल के हुनसक्छ त? अब रेगुलर अपडेट त गरिरहेको छौँ हामीले। मार्केट अब यहाँबाट चाहिँ बढ्ला, भोलि बढ्ला, घट्ला भन्ने यो अपडेटहरू हाम्रो भइराखेको छ। तर अलि ओभरअल टाइम पिरियडलाई हेर्दाखेरि बुलिस स्ट्रक्चर खोज्दै हुनुहुन्छ, बुलिस मेन्टालिटी तपाईँहरूको छ भने कहिले बढ्ला, के होला मार्केट, यो अहिलेको अब 1-2 दिन घट्ने त यो त नर्मल कुरा भइहाल्यो नि होइन। तर ओभरअल चाहिँ के होला त भन्ने तपाईँहरू कन्फ्युजन छ भने त्यो डाउटहरू आज क्लियर गरौँ, के कस्तो हुनसक्छ मार्केट भनेर यो विषयमा कुराकानी गरौँ। अनि त्यसपछि सेक्टरहरू कस्तो देखिएको छ सेक्टरको एनालाइसिस गरौँ। त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा के छ भने स्टकहरू सिलेक्ट गर्दै हुनुहुन्छ भने टेक्निकल सिग्नल हेरेर कसरी चाहिँ हामीले भोलिको लागि वाच लिस्ट बनाउन सकिन्छ। अब एकदम बुलिसमा भएको टाइममा अलिकति डिफ्रेन्ट तरिकाले हेर्नु पर्न पनि सक्छ, जसमा तपाईँहरूले अहिले देखाउँछु नेप्से अल्फाकै थ्रुबाट हेर्न सकिन्छ र त्यसरी पनि तपाईँहरूले आफ्नो के वाच लिस्ट बनाउन चाहिँ सक्नुहुन्छ। हामीले अगाडिको भिडियोहरूमा पनि भनेको छौँ होला यो कुरा, र अहिले पनि त्यो विषयमा कुराकानी गरौँ र मार्केटको स्ट्रक्चर पनि हेरौँ, ओभरअल विकली एनालाइसिस पनि गरौँ, डेली एनालाइसिस पनि गरौँ। धेरै सिम्पल तरिकाले नै लान्छौँ हामी आजको यो भिडियो, धेरै लामो पनि हुँदैन। भिडियोमा जोडियौँ, लास्टसम्म हेरौँ। सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ गरिहालौँ है त, गर्नु पऱ्यो अलिअलि। अब यहाँबाट चाहिँ के होला, 2200बाट 1800 आयो, यहाँ 1800बाट 2200 पुग्यो, फेरि 1800 आयो, फेरि 2200 पुग्यो, फेरि 1800 आयो, फेरि बढ्यो। बढेपछि अहिले चाहिँ यहीँबाट बढ्न थाल्दैछ, बढिसकेको छैन है, यहीँ आउँदैन, यहाँबाट बढ्ने ट्रेन्ड देखिसक्यो भनेको चाहिँ छैन मैले यो। तर यति बुझ्नु पऱ्यो कि यहाँबाट मार्केट यहाँ चाहिँ किन गइरहेछ अहिले है। अब अगाडिको एरियालाई दाँछौँ हामी। अब घटिरहेको मार्केटमा यो 2 दिनको अहिलेको भोल्युम हेरौँ त, यो हप्ताको भोल्युम हेर्छौँ भने लगभग 15 अर्बको भोल्युम आएको छ। बढ्ने बेला यो हप्ता, यो एउटा क्यान्डल 1 हप्ताको क्यान्डल हो। यो एउटा क्यान्डलले 1 हप्ताको सेन्टिमेन्ट देखाएको छ। घटबड सबै मिलाएर चाहिँ के बनेको त भनेर 1 हप्ताको क्यान्डल बनेको यो है। 15 अर्बको कारोबार भएको छ। अब अघिल्लो हप्ताभन्दा यो हप्ता भोल्युम ठुलो आएको छ, यो स्वाभाविक पनि हो। अघिल्लो हप्ता अब न्युजले गर्दाखेरि पनि त्यहाँ कारोबार पनि हुन पाएको थिएन, त्यसैले पनि हो। तर पनि भोल्युम त बढ्दैछ, मार्केट बढिरहेछ, भोल्युम बढिरहेछ भनेपछि यो राम्रो, यो पोजिटिभ कुरा हो एउटा मेनली। त्यसपछि अब पहिला अब यहाँ यतिखेर हेरौँ त अलि पहिला, अब यहाँ मार्केट घट्दाखेरि हेर्छौँ भने घट्दाखेरि भोल्युम ठुलै आएको छ, त्यतिको भोल्युम अझै आइसकेको चाहिँ छैन। हाम्रो एक्सपेक्टेसन अझै छ, अझै भोल्युम आउँछ। अब मार्केट बढिराख्दाखेरि भोल्युम त बढ्दै जाला नि भन्ने एक्सपेक्ट चाहिँ गरिरहेछौँ। अहिलेसम्म भइसक्यो, त्यस्तो धेरै आएको चाहिँ छैन होइन। तर पोजिटिभ चाहिँ छ मार्केट हो, पोजिटिभ छ। अब घट्न त घट्यो, 27 पोइन्टले घट्यो हिजो अस्ति। अब चाहिँ के होला त, अब यतिखेर हेरौँ त, अब यो तलै जाने मार्केट हो कि फेरि कि माथि जान सक्छ। अब यतिखेर घट्ने बेलामा यहाँ तपाईँले यो 2 हप्ताको यत्रो ठुलो रिकभरी विथ भोल्युम कुनै रिकभरी पाउनु भएको छ कि छैन यसो एनालाइसिस गरौँ। यो पहिला यो साइडवेज फेजलाई कहिलेदेखि भने 2022 जुनदेखि भनेपछि लगभग 3 वर्ष हुन लाग्यो होइन। भनेपछि यहाँ पाउनु भएको छ छैन, यहाँ पाउनु भएको छ छैन, 2 हप्ता जतिको रिकभरी यहाँ पाउनु भएको छ, यहाँ पाउनु भएको छ चाहिँ हो। तर सानो सानो क्यान्डल छ। भोल्युम हेर्छौँ भने भोल्युमै 0 छ, भोल्युम त खासै छँदै छैन। 0 भन्न त मिलेन, जे भोल्युम एकदम लो छ, बढ्ने जस्तो देखिएको छैन, यो फर्मेट देखिएको थिएन है। तर अहिले हेर्छौँ भने चाहिँ यहाँ बिचमा अलिकति अलि बाउन्स चाहिँ राम्रै आएको छ। भनेपछि यसले के देखाउन खोज्यो त भने फेरि पुरानो एरियासम्म इक्वल लो बनाउन अब मार्केट आउँदैन कि, मार्केट बिचैबाट फर्किन लागेको हो कि, मार्केटले चाहिँ हायर लो बनाएर चाहिँ अब अप ट्रेन्ड कन्टिन्युएसन गर्न लागेको हो कि भनेर यहाँ सिग्नल दिएको। यो के भयो त, डाउन ट्रेन्डको विकनेस भयो, साइन अफ ट्रेन्ड विकनेस भनौँ न, डाउन ट्रेन्डको चाहिँ विकनेस देखियो, किनभने अथवा साइडवेज ट्रेन्डको विकनेस देखियो भनेर पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले है। भन्न खोजेको विकनेस त भने बुलिस विकनेस चाहिँ होइन, साइडवेज अथवा यो डाउन ट्रेन्डको चाहिँ अब विकनेस देखियो। यदि घट्ने मार्केट हो भने यो पुरानो एरिया, पहिला घटेको एरिया भन्दा पनि अझै तल आउनु पर्थ्यो। यदि यो साइडवेज बस्ने मार्केट हो भने पनि यहाँबाट मार्केट यहाँसम्म चाहिँ आउनु पर्थ्यो। तर त्यो दुइटै भएन भनेपछि केही अपवर्ड जाने मोमेन्टम बिल्ड हुँदैछ कि भनेर बुझ्न सकियो। र हाम्रो लागि कन्फर्मेसन त मेन कुरा यही नै हो। 2150 देखि 2200 को एरिया जब मार्केटले योभन्दा माथि क्लोजिङ दिन्छ त्यो हाम्रो लागि एउटा सर्टेन कन्फर्मेसन हुन चाहिँ सक्छ। अहिलेसम्म केही कन्फर्मेसन पाएको चाहिँ छैन। भनेपछि अब के होला त, अब एउटा साइन अफ ट्रेन्ड विकनेस त दियो, मार्केट माथि जान सक्छ कि भनेर अहिले हामी पोजिटिभ भएको छौँ। र अहिलेको यो 2 हप्ताको ट्रेन्ड हेर्दाखेरि पोजिटिभ देखिएको छ। र अब सर्टेन टाइम, अलिकति सर्ट टर्मको लागि अथवा सर्टेन टाइमको लागि चाहिँ ट्रेड गर्न सक्ने अवस्था चाहिँ छ। विकली हेरेर 2-4 हप्ता 2-3 महिना होल्ड गर्छु भन्ने हिसाबको ट्रेड पोजिसन चाहिँ छैन। एकुमुलेसन फेज हो है, एकुमुलेसन गरेर राख्न सकिने फेज चाहिँ हो, तर ट्रेडिङ पोजिसन त्यसरी बनाउनु पर्ने चाहिँ छैन। तर मार्केटमा चाहिँ अब यो 2 हप्तामा पोजिटिभ छ भनेदेखि अरू कुरा बाई गर्नलाई पोजिटिभै भनेर लिनु पऱ्यो हामीले है त। भनेपछि मार्केट माथि जाने सिग्नल देखिँदैछ भन्न खोजेको मात्र हो। मैले पनि हेरेको थिइनँ भर्खरै यहाँ भिडियो बनाउने बेलामा, भर्खर रिसेन्टली हेरेँ, त्यस्तो देखिएको रहेछ है। त्यसपछि हामी वान डेमा आउँ, एकचोटि वान डेमा सिफ्ट हौँ। के भयो, मार्केट 27 पोइन्टले मार्केट घट्यो, यतापट्टि पनि आउन सक्छौँ। यता हेरौँ 27.84 पोइन्टले मार्केट घटेको छ, 1.3%ले कारोबार रकम भने लगभग 4 अर्बको भोल्युम आएको छ। मार्केट स्टार्टिङदेखि नै घट्यो, घटेपछि झ्याप्पै जति घट्यो त्यति एउटा रिकभरी चाहिँ दियो, बेच्ने मौका दिएको होला, प्रफिट बुकिङ गर्ने मौका दियो। कोलाई आइतबार किन्नेहरूले प्रफिट बुकिङ गर्यो भन्ने देखियो नि त। अब आइतबार
मैले योभन्दा अगाडिको भिडियोमा पनि के भनेको थिएँ भने सन्डे योभन्दा अगाडि हप्ताको सन्डे यही सन्डे 5-6 दिन अगाडि होइन जसले बाई पोजिसनहरू लिनुभएको थियो सपोज लाइफ इन्सुरेन्समा कसैको कसैको माइक्रो फाइनेन्स मोस्टली त्यही दुईवटा सेक्टरमा थियो अब एकदम क्विक प्रोफिट चलिरहेको छ त्यही प्रोफिट बुकिङ चाहिँ भएको हो भन्ने देखिएको छ किनभने सबैभन्दा बढी सेक्टर हेर्छौँ भने सबैभन्दा बढी घटेको कुन छ त लगभग त्यही लाइफ इन्सुरेन्स र माइक्रो फाइनेन्सै घटेको छ अरू 2% अरू घटेको छ कुनै सेक्टर पनि घटेको छैन भने चाहिँ मेनली त्यही हो भनेर हामीले बुझ्न सक्यो एउटा सर्टेन प्रोफिट पनि दियो अब यति क्विक प्रोफिट हामीले टेक गर्नुपर्छ भन्ने पनि छैन मार्केट हल्का घट्छ घटेपछि फेरि अनि उसको जस्तो हाम्रो के अरे स्क्याम 1992 को डायलग जस्तो धुल चाटकर फिर से खडा हो जाएगा भने जसरी फेरि मार्केटले रिबाउन्स चाहिँ दिइरहेकै छ दिन्छ नि होइन त्यसैले धेरै क्विक प्रोफिटै बुक गर्नुपर्छ भन्ने पनि हुँदैन अरू कुरा सबै पोजिटिभ छ जस हिजोको दिन चाहिँ मार्केटले राम्रो सेन्टिमेन्ट चाहिँ अलि देखाएन अब यो देखाएन भन्दैमा अब मार्केट फेरि तल जाने हो त नहुन सक्छ यसलाई हामीले बाई अपर्च्युनिटीको हिसाबले पनि लिन सक्छौँ है अब कसरी लिने त त्यो कुरा हेरौँ भनेपछि अब अहिलेको रिसेन्टली स्ट्रक्चर हेर्दाखेरि अब हामी लगभग बाई ट्रेन्डमा जान सकिने देखियो पोजिसन 1 विकबाट हेर्दाखेरि पनि होइन अप ट्रेन्ड कन्फर्मेसन त होइन तर बढ्छ कि भन्ने चाहिँ देखाएको छ र हामी 1 आवर टाइम फ्रेम एक्चुअली मैले तपाईँलाई सिफ्ट भएर देखाएँ 1 आवर टाइम फ्रेममा के भने अप ट्रेन्ड जाने लगभग यसले स्योरिटी चाहिँ दिएको छ दिन्छ कहिले दिँदैन होइन फेरि चेन्ज हुन्छ यो चेन्जेस त हुने नै भयो नि तर अहिले चाहिँ अब माथि जाने सिग्नल चाहिँ आइसकेको छ कतिखेर आएको भने अस्ति यहीँ बढे लगभग यतिखेर बढे मार्केट होइन न्युजले गर्दा बढ्यो त्यसपछि मार्केट घट्यो यत्रो लामो समय घटेपछि 2-3 दिन घटेपछि अनि फेरि बाउन्स दिँदै गयो त्यो एरियाभन्दा पनि माथिको कारोबार हुन थाल्यो भोल्युम पनि ठुलो आयो माथि कारोबार हुँदाखेरि भोल्युम पनि ठुलो आएछ भनेपछि माथि नै जाने सिग्नल हो र यो ट्रेन्ड चेन्ज कन्फर्मेसन हामीले लगभग यहाँ पायौँ होइन चेन्ज अफ क्यारेक्टर पायौँ नि त यहाँ त्यसैले गर्दाखेरि पनि अब एउटा बुलिस नेचर तपाईँले पाइसक्नु भयो भनेपछि घटेको बेला बाई अपर्च्युनिटी लिनु चाहिँ पर्यो नि त हामीले नलिएर त भएन कहिलेकाहीँ त अब घटेको बेला किन्न खोज्दै हुनुहुन्छ अझै घट्छ लगभग 370 मा कुनै कम्पनी किन्न खोज्दै हुनुहुन्छ ओहो होइन मार्केट घट्ने जस्तो देखियो त 365 मै पाउँछु कि भनेर सोचेर भएन यदि तपाईँले त्यो कम्पनी हेर्दाखेरि 380 छ मैले 370 मा पाए त किन्थेँ यो ट्रेन्ड राम्रो छ भनेर सोच्नु भएको छ भने 370 आएपछि सबै नकिने भने एउटा सर्टेन पोजिसन बनाउन सक्नुहुन्छ नि त सर्टेन त किनेर राख्न सक्नुहुन्छ नि त्यो भएपछि तपाईँलाई के भयो घट्यो भने पनि थप्न सक्नुभयो अझै धेरै घट्यो भने पनि टेन्सन भएर थोरै किनेको छु बढ्यो भने पनि थप्न सकियो है यो 50% भनौँ अथवा यो 50% लोजिक अथवा 50% रुलमा चाहिँ तपाईँहरू यो नेपाली स्टक मार्केटमा चाहिँ नेप्सेमा चाहिँ यो तरिकाले जानुभयो भने सजिलो चाहिँ हुन्छ धेरै सजिलो हुन्छ तपाईँहरूलाई है एक्जिट पनि 50% गर्दै गर्ने अथवा 50-25 तपाईँको क्यापिटल कत्रो छ जति ठुलो क्यापिटल त्यति थोरै क्वान्टिटी गरेर गर्दा पनि भयो ठिक्क क्यापिटल छ भने 50% एक्जिट लिने 50% रिएन्ट्री लिने त्यसरी गर्न सकिन्छ यदि तपाईँलाई र्याली छोड्न मन छैन भने चाहिँ है त्यसैले अब घट्यो भने यो घटेको घटाइ के हो त बाई गर्ने अपर्च्युनिटी हो किनभने मार्केट बढ्ने बेलामा धेरै बढ्छ बढ्ने बेला यसरी धेरै बढ्यो घट्ने बेला थोरै नै घट्ने हो यदि अप ट्रेन्ड जाने मार्केट हो भने र अप ट्रेन्ड जाने सिग्नल लगभग हामीले पायौँ बढ्ने बेला धेरै बढ्यो घट्ने बेला थोरै घट्यो बढ्ने बेला यहाँ धेरै बढिसक्यो जसरी यहाँ डाउन ट्रेन्ड घट्ने बेला धेरै घट्थ्यो बढ्ने बेला थोरै बढ्थ्यो नि त्यस्तै ट्रेन्ड यो मैले रेगुलर भिडियोहरूमा भनिराखेकै पनि हुन्छु यो मैले किन भन्छु भने यो इम्पोर्टेन्ट कुरा हो यो सिम्पल कुरा पनि हो र एकदम इम्पोर्टेन्ट कुरा पनि हो त्यसैले चाहिँ यो अलिअलि भनिराख्नु नै पर्छ तपाईँहरू अब लाई पनि सजिलो पनि हुन्छ है त त्यसैले अब घटेको बेला बाई अपर्च्युनिटी लिन सक्छौँ अब मार्केट माथिको एक्सपेक्ट गरेर चाहिँ बसौँ लगभग फेरि पाइसकेको एरिया भनेर यसले देखिएको छ अब 1 आवर टाइम फ्रेम होइन 1 डे टाइम फ्रेममै म एकचोटि सिफ्ट भएँ नेप्सेलाई एनपिएससी नेप्से 1 डे टाइम फ्रेममै सिफ्ट हुँदाखेरि चाहिँ के देखिएको छ त भने घटिरहेछ बुलिस सिग्नलको क्यान्डलले ब्रेकआउट पनि दिएको थियो त्यसपछि पुलब्याक पाउनु भएको छ भने बाई गर्ने क्यान्डलस्टिक प्याटर्नको थ्रुबाट पनि बाई गर्ने सिग्नल चाहिँ हो अब अरू न्युजहरूले इफेक्ट पार्ने कुरा त त्यो छुट्टै आफ्नो ठाउँमा छ न्युजलाई यहाँ जोड्नु चाहिँ भएन है त अब न्युजले गर्दाखेरि मार्केट घट्यो भने अब बढ्यो भन्नुभयो मार्केट घट्यो भन्न पनि पाइएन अब हामीले मार्केटले निर्धारण गर्ने पनि होइन मार्केट कसरी चल्छ त्यो अनुसार पोजिसन बनाउने मात्र त हो नि हामीले त्यही नै हो है भनेपछि अब यहाँ एउटा फेयर भ्यालु ग्याप टेक्निकली के कुराहरू हेर्नुहुन्छ भने फेयर भ्यालु ग्याप छ यहाँ होइन ग्याप अप ओपनिङ भएको छ अब यसलाई फिल गर्न पनि आउन सक्छ भन्न सक्नुहुन्छ अब 2050 को एरियासम्म मार्केट करेक्सन अझै 20-30 पोइन्ट हुन पनि सक्छ र त्यो भयो भने त एकदम राम्रो कुरा भइहाल्यो त्यहाँ दोस्रो दिन भयो तेस्रो दिन पनि घटेको बेला पाइयो भने चाहिँ अप ट्रेन्डमा चाहिँ जहिले पनि त्यो तेस्रो दिनदेखि चाहिँ हामी बाई गर्छौँ मार्केटमा तेस्रो दिन पनि करेक्सन भयो भने त्यो दिनदेखि हामीले बाई गर्नुपर्छ भन्ने एउटा यो नेप्सेको लागि हेरेर हिस्ट्री हेरेर त्यो एउटा लोजिक पनि छ त्यो हिसाबले पनि गर्न चाहिँ सकिन्छ अहिलेलाई खासमा कुराहरू चाहिँ त्यो अब एकचोटि सेक्टर वाइज जाउँ कस्तो देखिएको छ लगभग फाइनेन्स सेक्टर हेर्दा त कस्तो देखिएको छ फाइनेन्स सेक्टर पनि लगभग पुरानो आफ्नो एरियासम्म पुगेर चाहिँ रिजेक्सन आएको छ धेरै बढ्न सकेको थिएन बिस्तारै बल्ल मोमेन्टम क्रिएट भइरहेको र यता यो सेक्टर पनि केही घट्यो भने बाई अपर्च्युनिटी तपाईँहरूले लिन सक्नुहुन्छ सबै सेक्टरमा भनेपछि अब यता सेक्टर अहिले हेर्नै परेन खासमा सेक्टर सबै पोजिटिभ नै देखिएको छ अब हाइड्रो सेक्टरहरूमा त्यस्तो मोमेन्टम आएको चाहिँ छैन तर म डिटेल एनालाइसिस यता नगरे पनि तपाईँलाई सिम्पल भनिदिन्छु है अब हाइड्रो पावर के भएको थियो त हिजो अस्ति चाहिँ अरू सेक्टर
थोरै घट्ने हाइड्रो धेरै घटिरहेछ बढ्न पनि बढाएको थिएन भन्ने क्वेसनहरु थियो होला तपाईको तर हिजो के भयो अरु सेक्टर धेरै घट्यो तर हाइड्रो चाहिँ घट्न मानिरहेको थिएन पछि मार्केटै घटेपछि त सेक्टरलाई तान्ने नै भयो त्यो आफ्नो ठाउँमा छ तर धेरै घटिरहेको थिएन हाइड्रो स्टेबल पोजिसनमा छ है त्यसैले लो क्याप मिड क्याप हाइड्रोहरु हेर्दै हुनुहुन्छ बढ्ने बेलामा एकैचोटी सर्किट लेभलमा पुग्छ त्यो पनि हामीलाई थाहा छ तपाईले पोजिसन बनाउनु भएको छैन भने अब रिस्क लिएर एउटा पोजिसन बनाउने बेला चाहिँ भएको हुन सक्छ त्यो भयो हाइड्रोको अपडेट फाइनान्स सेक्टर पोजिटिभै छ डेभलपमेन्ट बैंक पनि सँगसँगै उस्तै नै छ अलि लेट चलिरहेको छ म्यानुफ्याक्चरिङ सेक्टर अझै पनि पोजिटिभै छ म्यानुफ्याक्चरिङमा पनि स्लाइटली करेक्सन देखिएको छ तर अप ट्रेन्डमा छ घटेको बेला फेरि बाइ अपर्चुनिटी लिन सकिन्छ हैन अनि माइक्रो फाइनान्स सेक्टर र लाइफ इन्स्योरेन्स सेक्टरमा अस्तिको प्रोफिट बुकिङ देखियो भोलि पनि अलि मेजर करेक्सन हुने जस्तो देख्नुभयो भने फेरि हामीले रि इन्ट्री पोजिसन बनाउन थाल्दा हुन्छ त्यो सेक्टरतिर हाम्रो इन्ट्री अझै पनि भएको छैन भने अब अरू स्टक अरू सेक्टरमा चाहिँ त्यस्तो खासै धेरै मोमेन्टम अझै पनि बिल्डअप नभइसकेको हुनाले अरू सेक्टरहरूलाई चाहिँ अहिले थोरै टाइम डिस्कार्ड गरेर बस्न पनि सकियो हामीले हैन डिस्कार्ड गरिदिउँ अरू सेक्टरलाई अहिले हेर्नुपर्ने छ र छैन अब कमर्सियल ब्याङ्कहरूलाई अब अहिले छोडिदिउँ कमर्सियल ब्याङ्कमा पनि अब केही रिकभरी दिने चान्सेस देखिएको चाहिँ छ डाउनमा छैन तर पनि ट्रेडिङको लागि भएन अब इन्भेस्टमेन्ट गर्न खोज्दै हुनुहुन्छ भने मार्केटमा ओभरअल सबै सेक्टरले अब इन्भेस्टमेन्ट गर्ने बेला हो एकुमुलेसन गर्न सकिन्छ भन्ने पोजिसन चाहिँ दिएको छ स्टकहरू रिसर्च गरेर गर्न सक्नु त्यसपछि अरू कुनै अब लाइफ इन्स्योरेन्स पनि भनियो नन लाइफ इन्स्योरेन्स त्यस्तो धेरै बढ्न सकेको छैन अब फेरि करेक्सन राम्रो आयो भने अझै लाइफकै इन्ट्री राम्रो हुनसक्छ नन लाइफ भन्दा त्यसपछि अरू कुनै छ सेक्टरहरू छैन अदर सेक्टरमा अब एनआरएन जस्तो स्टकहरू एनआरएम जस्तो स्टकहरू एनआरआइसी जस्तो स्टकहरूमा अझै त्यस्तो मोमेन्टम आइसकेको छैन आउनुपर्छ यो स्टक चाहिँ राखिरहनुपर्छ अलिकति मिड टर्म होल्डको लागि है त राखिराखौँ न के हुन्छ अनि म्यानुफ्याक्चरिङतिर शिवम सोनाहरू त कसरी कस्तो ट्रेन्डमा हिँडिरहेछ त्यो त हामीले देखिरहेकै त हो नि ट्रेन्ड कस्तो छ भन्ने कुरा अनि अब जियुएफएल हेरौँ त एउटा यो स्टकमा कस्तो लाग्छ तपाईहरुलाई के भइरहेछ अब यो स्टक अहिले खासै धेरै चर्चा परिचर्चा भइरहेको छैन होला अझै पनि त्यसरी हैन पहिला अब यहाँ त्यो अब यो यसको चर्चा अब कहिले हुन्छ भने अब यो फेरि यता पुग्छ भन्न खोजेको पनि हैन मसम्म नहुन सक्छ यो स्टक हैन तर अब चर्चा परिचर्चा अब 1000 पुग्छ 1400 पुग्छ यदि पुग्ने रहेछ भने त्यो टाइममा अनि त्यसपछि एडभर्टाइजमेन्ट हुन थाल्छ अनि त्यतिखेर चाहिँ किन्न पुग्छौँ क्या हामी त्यो टाइममा पुग्नु भएन बरु हेर्दै हुनुहुन्छ भने अहिले हेर्नु भनेर देखाएको हो मैले अब यसको स्ट्र्याटेजी के छ त भने सुरुमा हल्का ओपन भएपछि घट्छ घटेपछि फेरि पुश गरेर माथि लैहाल्छन् हैन घट्छ माथि लैहाल्छन् ओपन हुन्छ हल्का घट्छ माथि लैहाल्छन् ओपन हुन्छ हल्का घट्छ फेरि माथि लैहाल्छन् त्यसैले अब भोलि पनि ओपन भएर हल्का घट्यो भनेर पाउनु भयो भने चाहिँ पर्फेक्ट इन्ट्री हुन सक्छ 700 नै होस् जति प्राइस होस् यही प्राइसमा किन्नु भयो भने पनि अप ट्रेन्ड यस्तो म्यासिभ ट्रेन्ड देखिएको छ माथितिर जति घट्छ बाइ अपर्चुनिटी लिन सकिन्छ यो स्टकमा पनि भनेर चाहिँ देखिएको छ एकुमुलेसन भइरहेकै छ है त यो एउटैको म्यानिपुलेसन मात्र हुँदैन यहाँ अलि धेरै जान पनि चाहिन्छ हाई क्याप स्टक हो लगभग मार्केट क्याप सबैभन्दा धेरै नै छ फाइनान्स सेक्टरमा यो स्टकको त्यसैले यता पनि हेर्न सकियो अनि अरू स्टकहरू पनि राम्रो नै छ वाच लिस्टहरू त हामी यता ग्रुपतिर पनि अपडेट गर्छौँ टेलिग्रामतिर पनि जोइन हुनुहोस् त्यसपछि म तपाईहरुलाई नेप्से अल्फामा एउटा कुरा टेक्निकल सिग्नल्स देखाउँछु भन्न खोजेको सिम्पल कुरा केही पनि छैन nepsealpha.com मा हामी जान्छौँ त्यसपछि ट्रेडिङ सिग्नल्समा यहाँ जानु अनि तलबाट टेक्निकल सिग्नल्स भन्ने छ त्यहाँ जाउँ अब भोलि तपाईलाई कुन सेक्टर किन्न मन लाग्छ सेक्टर हैन अब जस्तै भोलि तपाईलाई हाइड्रो सेक्टर किन्न मन लाग्यो भने यहाँ जाउँ अल सेक्टरमा थिचेपछि हाइड्रो पावरमा थिचौँ हाइड्रो पावर थिचेपछि यहाँ सबै थरी आउँछ अब यहाँ टेक्निकल रिस्कमा अब हाइड्रो पावरै आएको छैन यहाँ टेक्निकल समरी स्ट्रङ बुलिस अब यहाँ यसरी थिचेर यहाँ स्ट्रङ बुलिस हामीलाई स्ट्रङ बुलिस स्टक चाहियो ट्रेडको लागि है त रिस्क पनि ठिक्क हुनु पर्यो अब यहाँ सर्चमा अब यसरी गर्दा पनि हुन्छ नभए सर्चमा गएर STRONG स्ट्रङ बुलिस लेख्दा पनि हुन्छ स्ट्रङ लेख्नुभयो भने पनि हुन्छ यहाँ है अब यहाँ लेखेर पनि अब यहाँ लगभग अब पेज 1 2 3 तीनटा पेज मात्र देखियो नि अब नभए हाइड्रो पावर मैले स्ट्रङलाई हटाइदिएँ भने पेज कतिवटा छ हेर्नु त 9 वटा पेज छ भनेपछि फिल्टर भइसक्यो नि स्टक ट्रेन्डिङ स्टक देख्नुभयो नि अब स्ट्रङ लेखौँ त स्ट्रङ लेख्दाखेरि चाहिँ अब स्ट्रङ बुलिस हाई रिस्क अथवा स्ट्रङ बुलिस मिडियम रिस्क स्टक देख्नुहुन्छ होला स्ट्रङ बुलिस मिडियम रिस्क देखियो भने अझै राम्रो अब यो हाइड्रोको त अलरेडी स्टकै धेरै छ अब यहाँ धेरै देखिनु स्वाभाविकै हो हैन त्यो आफ्नो तरिकाले पनि अब तपाईसँग कुन स्टक छ त्यो स्टकको मोमेन्टम कस्तो छ त्यो चेक गरेर पनि इन्ट्रीहरू हेर्न चाहिँ सक्छौँ हामीले अब स्ट्रङमा अब यहाँ स्ट्रङ हैन हाइड्रो पावरको सट्टामा म एकचोटि फाइनान्स सेक्टरमा जान्छु ल फाइनान्स सेक्टरमा गएर चाहिँ अब यहाँ स्ट्रङ लेखेँ STRONG स्ट्रङ नै लेखिरहेको नै थियो त्यसैले ल ए आयो हैन सबै यसलाई हटाइदियो भने के भयो त यहाँ पेज धेरै आउँछ होला फाइनान्स सेक्टर यहाँ अलरेडी बुलिस मैले यो मेन्टेन गरिसकेँ न फेरि यसलाई एकचोटि थिचेर हेरौँ केही भएन फाइनान्समा जाउँ फाइनान्समा गएपछि सर्चमा जाउँ ल फाइनान्समा गएपछि ल 1 2 2 पेजमा त देखिएको छ फाइनान्स ओभरअल सबै बुलिस देखिएको रहेछ रहन चाहिँ अहिलेको टाइम पिरियड अब सेक्टरै बढिरहेको हुनाले
जस यहाँबाट हामीले स्टक चुज गर्न सकिन्छ भनेको जस अर्कोमा एकचोटि जाउँ एडभर्ट लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्स ल नन लाइफ इन्सुरेन्समा एकचोटि जाउँ नन लाइफ इन्सुरेन्समा विक बुलिसहरू देख्नु भएको छ नि यो डिस्कार्ड गर्नु पर्यो अहिले अब मार्केटै टप ट्रेन्ड भएर मोस्टली स्टकहरू चाहिँ स्ट्रङ बुलिसै देखिएको छ र यसले चाहिँ मोस्टली कतिखेर चाहिँ वर्क गर्छ भने जब तपाईँको मार्केट तलको एरियातिर हुन्छ नि अलिक करेक्सन आएर अब बल्ल बल्ल बढ्न थालेको हुन्छ नि त्यो टाइममा चाहिँ पर्फेक्ट स्टक फाइन्ड गर्न हेल्प गर्छ नभए रेगुलर त अपर्च्युनिटी त हुँदैन नि त मार्केटमा हुने होइन नि त खासमा अपर्च्युनिटी खोज्ने हो हामीले रेगुलर हुँदैन त्यसले अहिले देखिएन भने पनि पछि नदेखिने भन्ने हुँदैन मार्केट घटेको टाइममा कतातिर अहिले मोमेन्टम होला खोज्न गाह्रो भएको छ भने यहाँ गएर सेक्टर हेरेर अथवा अलमै थिचेर अल सेक्टर गरेर स्ट्रङ लेख्नुभयो भने पनि यहाँबाट तपाईँले आफ्नो स्टक फिल्टर आउट गर्न सक्नुहुन्छ अब यहाँ चाहिँ छरपष्ट तरिकाले आएको छ सेक्टरमा क्लिक गर्नुभयो भने कमर्सियल ब्याङ्क त्यसपछि डेभलपमेन्ट ब्याङ्क फाइनेन्स गरेर आउँछ यसरी स्ट्रङ पुलिस सेक्टर र स्टकलाई चुज गरेर अनि फेरि चार्टमा हेरेर ब्रोकर एनालाइसिसहरू गरेर के कसो गर्नुहुन्छ तपाईँहरूले त्यो गरेर चाहिँ आफ्नो स्टकहरू फिल्टर आउट गर्न सक्नुहुन्छ अहिले यति नै भयो भिडियो बाँकी कुराहरू गर्दै गरौँ त्यो भिडियोलाई लाइक गर्नु होला त्यसपछि कमेन्ट गर्नु होला अनि अरू केही क्वेसन्स भए भन्नु होला र टेलिग्रामतिर जोइन हुनु होला डिस्क्रिप्सनमा छ हाम्रो टेलिग्रामको लिङ्कहरू है त